कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। ओम नमो भगवते वासुदेवाय नमः। श्री वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदौराधिका कृष्णो भजेहं कुञ्जगामिनो। पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रवण गर्दै आज हामी 28औं दिनमा आइपुगेका छौँ। हामीलाई नियमित रूपमा युट्युब च्यानलको माध्यमबाट साथसाथै अस्ट्रेलियाको सिडनीबाट आफ्नो धर्म संस्कृति कला धर्म व्रत पर्वहरूको बारेमा नियमित रूपमा विदेशमा रहेर पनि आफ्ना कला धर्महरूलाई प्रचार गर्नुहुने गुरु मञ्जरी समूहबाट फेसबुकबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका विश्वभरिबाट आमाहरू बुबाहरू दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको कति धेरै ठुलो आस्था, कति धेरै प्रेम, कति धेरै श्रद्धा। यो प्रेमलाई यो श्रद्धालाई सदैव वन्दना गर्दै आजको कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम यहाँहरू सबैमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। किनभने अब पुरुषोत्तम महिना को अब मात्रै आज एक दिन भइगयो, भोलि त औँसी भइगयो। अब हामीले आराधना गर्दै गर्दै व्रतको उद्यापन समापन कसैले गरिरहेका छौँ। कोही मालपुवा दान गरिराख्नु भएको छ, कोही दीप दान गरिराख्नु भएको छ, अरू केही भएन भगवानको कथा सुनिराख्नु भएको छ देश विदेशबाट। कति धेरै धर्ममा ओहो बडा आश्चर्यचकित हुन्छु यहाँहरूले गर्नुभएका युट्युबमा कमेन्टहरू अनि यहाँहरूले गर्नुभएका सेयरहरूलाई देखेर। मानिसहरूमा धर्मको लोभ भएको छैन। जहाँ गए पनि जहाँ बसे पनि धर्म त धारणा गर्ने कुरो, देखाउने कुरो मात्रै भएन। तर आजभोलि यस्तो जमाना आयो धर्म देखाउन पनि पाइने हो। कसरी कति हजारौंले लाखौंले हेर्दै हुनुहुन्छ, यो स्वयं यो कथा आइरहेको छ। यही आउँछ किनकि यति जनाले हेर्नुभयो, यति भ्युज भयो, यति वर्षकाले हेर्नुभयो, अत्यधिक धेरै कथा। म पनि आश्चर्यचकित भएँ किनभने यहाँ कति एजका, कति वृद्ध, कति बालकले हेर्छन्। यो सबै कुराहरू अपडेट गराइदिन्छ। अत्यधिक धेरै कथा हेर्ने भनेको 25 देखि 35 वर्षसम्मका धेरै दर्शकहरूले यो कथालाई हेर्नुहुँदो रहेछ। त्यसैले एउटा धर्ममा जागृति भएको छ, अध्यात्ममा उत्सुकता बढेको छ अनि मनमा भक्ति र श्रद्धा बोकेर विश्वभरिबाट यो कथाहरूलाई हेर्नुहुन्छ। झन् अब एउटा कुरो यहाँहरूलाई म भनौँ, पुरुषोत्तम महिनाको आज कथा विशेष छ र अन्तिम भोलि त समापन हो। यहाँहरू सबैलाई धन्यवाद दिन्छौँ हामी जो हाम्रो कथासँग हाम्रा सेवाहरूसँग जोडिनु भयो। यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद हामी दिनेछौँ र भोलिदेखि हाम्रो यो भिडियोको कार्यक्रम सम्पन्न हुनेछ औँसीबाट। फेरि अडियोमा कथा हाम्रो सुरु हुने नै छ। सुरु भइरहेको कथालाई निरन्तर अगाडि हामी बढाउने नै छौँ। एउटा कुरो त जरुर यहाँ के भनिएको छ भने भक्तवृन्दहरू, स्वयं भगवान महादेवले पार्वतीलाई खुसरुक्क भन्नुभएको छ। पार्वतीले पनि सोध्नुभयो, प्रभु यो पुरुषोत्तम मासको कथा सुन्नाले भक्ति गर्नाले के पाइन्छ भन्दा अनि स्वयं अनेक प्रसङ्गहरू श्रवण गराउँदै भगवान भन्नुहुन्छ, सर्वेभ्यो साधनेभ्योऽयं मासश्री पुरुषोत्तमः वरीयान् निश्चयो मेद्य श्रुत्वा महात्म्यमुत्तमम्। यो सर्वेभ्यो साधनेभ्योऽयं सम्पूर्ण साधनहरू जो गर्न सक्दैन, मालपुवा दान गर्न सकेन, पिपलको वृक्षलाई परिक्रमा गर्न सकेन, मनले गर्ने। मेरो घर अगाडि, मेरो गाउँ अगाडि पिपलको वृक्ष थियो, म परिक्रमा गर्दैछु। तुलसीको मोड थिएन, मनले घुम्नियोस्। मनले घुम्नेवाला महान हुन्छन्, महात्मा हुन्छन्। तनले मात्रै त भरोसा कसको छ र? कहिले कहिले यो 1 इन्चको जिब्रोले धोका दिन्छ। अस्ति मैले भने नि, पुरा धोका दिन्छ पो त। हो त
1 इन्चको जिब्रोको त्यो स्वादको लागि नि शरीर डामाडोल हुन्छ। यो जिब्रो नि नहुने भने जे खाए पनि एउटै हुन्छ, केमा फरक पर्यो। त्यस कारणले गर्दा सर्वेभ्यो साधनेभ्यो यम्मास श्री पुरुषोत्तमे। अरू साधन गर्न सकियो सकिएन, यही महिना भने भुइँमा सुत्न सकियो सकिएन, फलहार ग्रहण गर्न सकियो सकिएन, एक छाक भोजन ग्रहण गर्न योसँग सम्बन्ध भएन। तर जसका सन्तानहरूले, जसका सन्ततिहरूले के गर्दछन्, निश्चय पनि भगवानको महात्म्यलाई श्रवण गर्दछन्। श्रुत्वा महात्म्यमुत्तमम्, के हुन्छ, श्रुत्वापि जायते भक्त्या महापापक्षयो नृणाम किं पुनः श्रद्धया कर्तुर्विधिना चेति मे मति। जसले पुरुषोत्तमको कथा आउँछ म सुन्छु भनेर आफ्नो ड्युटीको टाइमबाट पनि भगवत कथाको समय निकालेर श्रवण गर्नुहुन्छ। यहाँहरू फोन पनि आउँछन्, यहाँहरूको अनुभव बताउन बडा आनन्द पनि आउँछ। यस कारणले गर्दाखेरि हो। अब यहाँ भन्नुहुन्छ बोले के त भनेर भन्दा यो महात्म्यलाई श्रवण गर्दछन् श्रद्धा भक्ति पूर्वक भने ती मनुष्यहरूले ठुला ठुला पुण्यहरू, ठुला ठुला धर्म कर्महरू पनि बटुल्दछन्। अब जो श्रद्धाले अलिअलि गर्न चाहनुहुन्छ यसको पुण्यको तराजु त ब्रह्माजीसँग पनि छैन। हो त बार बार कथा यही आइरहेको छ तराजुको त, किन ब्रह्माजीले त तौलेको कुरो हो नि त। त्यस कारणले यो पुण्य, पुरुषोत्तम महिनाको यो प्रेम, यो भक्ति तौलिन सकिँदैन। र भोलि औँसीका दिन हामी 1 महिनासम्म सकेन भने पनि बिहान बेलुका दियो बाल्छौँ, चोखो नितो खाउँ। अरू कुनै दिन सकेन, औँसीका दिन त पवित्र रहन सक्छौँ हामी। दुनियाँ थोक खाइयो, फेरि पनि अझै औँसी आयो, पूर्णिमा आयो, गुरुहरूले शास्त्रका कुराहरू सुनाउँदा सन्तहरूबाट हामीले थाहा पाउँदा पनि मानेनौँ भने बस हामी हो, हाम्रो अर्को जुनी। किनभने कुनै चिजहरू त सकिँदैन। यही जुनीमा पनि त भोलि दुःख हुन सक्छ नि त। मृत्यु पछाडिको त्यो जुनी मात्रै जुनी होइन, भोलिको दिन पनि त अर्को जुनी हो नि। किनकि प्रत्येक दिन निधाएर बिउछौँ, त्यो अर्को दिन हो। प्रत्येक दिन नै नयाँ नयाँ जुनी प्राप्त गरिरहेका छौँ। त्यसैले देवताहरूले, पितृहरूले पनि आशीर्वाद दिन्छन्। औँसी बारी भने पितृहरूको आशीर्वाद मिल्छ, चाहे बुबाआमा हुनुहोस् नहुनुहोस्। पूर्णिमा बारी भने देवताहरूले मनक्कै आशीर्वाद दिन्छन्, पूर्ण आशीर्वाद दिन्छन्। त्यसैले ब्रह्मचर्यमा रहने, सात्विक भोजनहरू ग्रहण गर्ने त्यसै दिन हो। झन् पुरुषोत्तम मासको औँसी भोलि अब औँसी। त्यसैले अरू दिन सकिएन। भगवान्लाई बिहान भोग लगाउने फुलपातीहरू मैले अगाडि नै बताइदिएँ। यहाँहरू धेरै अलमल परिराख्नु भएको थियो। साँझमा सक्नेले 33 वटा बत्ती बाले, नभए एउटै दियोमा 33 वटा बत्ती बालेर भगवानको अगाडि मैले आज कयौँ बत्तीहरू प्रज्वलन गरेको छु। यो भाव प्रकट गर्ने दिन हो, त्यो बताउँला। अनि घटस्थापना सुरु भइहाल्छन्। र घटस्थापनाको लागि अनि हाम्रा सम्पूर्ण धार्मिक भिडियो चाडपर्वहरूको लागि धर्मदर्शन युट्युबबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। यो यहाँहरूको प्रेम र श्रद्धाले गर्दा नि आज हामी यति फराक भएका छौँ, यति व्यापक भएका छौँ। अब भक्तवृन्दहरू, त्यसैले पुरुषोत्तमको कथा सुन्न पाउनुभयो नि, यो ठुलो सबै छोरा बुहारीहरूको लागि। ए बाबा, अब हिजो कथा हामीले कस्तो सुन्यो भन्दा मान्छेको कुरो होइन, बाँदरको कुरो सुन्दै थियौँ। ओके न भन्नु त, बाँदरले पनि पुरुषोत्तम मासमा 3 दिन नुहाएर मोक्ष पायो। नारदजीले भन्नुभयो अचम्म लाग्यो, कसरी के हो भनेर भन्दा त्यो लोभी ब्राह्मणको कथा हिजो हामीले सुन्यौँ। यमराजजीले लगेर भन्दै यसलाई 1000 चोटि है हिजोको कथाबाट अगाडि बढेर बस सिधै, किन आज सकेसम्म 2 अध्यायका प्रसङ्ग स्पर्श हामी गर्छौँ 28 र 29औं भागको। किन 31 अध्याय हुनु पर्यो नारदीय पुराणमा, 30 दिन मात्रै हो। 2 गतेदेखि मलमास सुरु छ 30 गतेसम्म। यस कारणले पनि हो। अब यहाँनिर के बताउनु भयो भनेर भन्दा अब त्यो 1000 जुनी, त्यसलाई 1000औं जुनी बाँदरको दिनु भनेर भनिदिनु भयो। तर सुन, एकैचोटि बाँदरको नदिनु है लोभीलाई, यो विश्वासघातीलाई। यो सबै हत्या हिंसा गरेर चराचुरुङ्गीहरूलाई पुरा लछार बक्रा मात्रै पारेको छ। यसलाई प्रेत बनाइदिनु, केही खान नपाओस्, जङ्गलमा टोड्कामा गएर बसोस्, बास यसलाई हड्डी मात्रै त्यहीँ सबै त्यहीँ टाँसीको एउटा प्रेत बनाइदिनु भने प्रेतत्वम प्रापित पूर्वम कानने विफले द्विजा। यो ब्राह्मणकै फल हो। किन? यसको पैसा आज जति पनि छ त्यो भूमिमै छ, कसैले दान पनि गर्न देखेन। काहीँ पिपलको रुखमुनि गाडेको छ, हो त यो लोभीले। आज यसलाई त थाहा छ नि त, उहाँ पुगेपछि त यमराजले भन्दैछन् नि त। त्यतिखेर कति पीडाले यो कथा सुन्यौँ नि हामी। काहीँ पिपलको रुखमुनि गाडेको छ, यति छ, काहीँ उहाँ फुलको बगैँचामा लगेर गाडेको छ। अहिलेको जस्तै त हो। फेरि तपाईँहरू ढुक्क हुनु होला नि, मैले त कहाँ गाडेको छु हौ, ब्याङ्कमा छ, के अरे भूमिमा छैन। धनानी भूम हो, अहिले त धनानी ब्याङ्क हौ, पसबष्ट गोष्ठ। अहिले त हाम्रो धन नै ब्याङ्क हो।
कतिको त धन सम्पत्ति ब्याङ्कमै राखी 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 शरीर छुट्छ अनि धेरै धन सम्पत्ति छ भने छुट्न प्राण छुट्न पनि गाह्रो हुन्छ। त्यसैले सम्पत्ति होस् तर सम्पत्तिमा मोह नहोस्। अरे कोरोना बढिरहेको छ दिनानुदिन, के हो खतरनाकको घन्टी बजिरहेको छ एउटा। खतरनाकको घन्टी बजिरहेको छ, त्यो के अरे हातमा दल्ने बिर्सिहाल्छौ त्यसको नाम के अरे सेनिटाइजर। सेनिटाइजरले दिमाग खराब गरिरहेको छ, नलगाइकन पनि हुँदैन। त्यस कारणले गर्दा हेर्नुहोस्, हामी स्वच्छता पवित्रता जति सक्दो मास्कहरू लगाएर सुरक्षित भएर हामी रहिरहेका छौँ, तर पनि रोगहरू बढिरहेका छन्। यस कारणले गर्दा भोलि सबै हाम्रो धनानी ब्याङ्क वहीँ रहन्छ, अरूले नि भोग गर्ने हो। अहिले त कमसेकम भोग त गर्न पाए, पहिलेको गाड्दैन कहाँ, पिपलको रुखमा नि भएको भन्दैन थियो, त्यत्तिकै प्राण जान्थ्यो, हत्या गरेर सकियो थियो। अनि त्यही भएर त उत्खनन गर्दाखेरि त्यस्ता चिजहरू भेटिन्थ्यो नि, कहीँ सुनका गाग्री, कहीँ माटाका गाग्री, त्यहाँभित्र पैसा रुपियाँ। अहिले पनि कति छन् होला हाम्रा नेपालहरूमा त्यस्ता ठाउँ छन् नि, त्यस्तो राखेका चिजहरू हुन्थे। अब यहाँनिर के थियो त भनेर भन्दा यो प्रेत भयो हो नि त, यत्रो पैसा थियो, चाडपर्व आयो, खर्च गरौँ न बुवा भन्दा छैन पैसा भन्थ्यो, बुढो अलिकति कमाएकै गएर लुकाइहाल्यो। खर्च गर्नु त आखिर सम्पत्तिको 3वटा मात्रै गति, एउटा दान भोग नाश। सम्पत्तिका 3वटा गति हुन्छन् कि एउटा कि आफूले भोग गर्ने, अलिकति राम्रो लाउने छ भने होइन, व्यवस्थित हुने, ठिक हुने, दान, अनि त्यस पछाडि गएर भोग। अर्को भनेको के हो, भोग गर्ने, आफूले भोग गर्ने, भोग गरेर पछि केही दान पनि गर्ने। कतिवटा यस्ता घरहरू छन्, छोराको कमाइ भयो, एउटा खुत्रुके राखेको छ, बाबु आज कति कमाइ छ तैँले, ल्याएर यहाँ खुत्रुके माल, उसले 100 रुपियाँ कमायो भने 10 रुपियाँ छुट्याइहाल्छ, 1000 रुपियाँ भयो भने 100 रुपियाँ छुट्याउने परिवार, बुहारीले पनि कति कमाउने, एउटा खुत्रुके बनाउने त्यस्तो। अनि काहीँ हामीले सहयोग गरिदिने यस्ता अवसरहरू आयो भने हामीले होइन। त्यस कारणले गर्दा त्यो पनि एउटा ठुलो दशांश दान हो। 10 दान जो मर्ने बेलामा, प्राण जाने बेलामा अप्याक भएको बेला गरिन्छ नि 10 दान, त्यो हामीलाई शास्त्रले सुरुदेखि नै गर्न सिकाएको। कमाएको 10% दान नि 10 दान हो। अब म आज धेरै लामो व्याख्या चाहिँ गर्दिनँ, बाहिर जान्न, यहाँहरूलाई बहुत आनन्द लाग्छ यस्ता कथाहरूले, मलाई थाहा छ। यहाँहरूले यी कुराहरू भन्नु पनि हुन्छ टेलिफोनहरूमा, मेसेजहरूमा। यसप्रति आभारी छु, तर भगवत कथा हामी सुनि नै रहनेछौँ। अब एउटा कुरो नि, यो ब्राह्मणले यस्तै गर्यो, केही गरेन, न पर पाहुनालाई खुवाएन, केही गर्यो, त्यसैले यो प्रेतात्मा भयो। प्रेत भए पछाडि यसलाई अब यमराजका दूतहरूले फेरि बाँदर बनाइदिए। कहाँ, शीतल जल भएको ठाउँमा, छाया रुखका छाया जम्बुखण्डको एउटा मनोहर कालन्जर नाम गरेको पर्वतमा, त्यहाँदेखि तलतिर देवराज इन्द्रले पनि नुहाउने एउटा कुण्ड रहेछ, मानव सरोवर समान पवित्र। सज्जनहरू पुण्यात्माहरू त्यहाँ आएर कहिले कहिले नुहाउँदा पनि रहेछन्, पुण्य पनि गर्दा रहेछन्। त्यही ठाउँमा आएर यो चाहिँ के भयो त, बाँदर बन्यो। नारदजीले भन्नुभयो कस्तो अचम्मको कुरो, त्यस्तो पापी त्यो लोभी ब्राह्मण शीतल जल भएको ठाउँमा, पवित्र नदीमा, देवालयमा, शिवालयमा अरू आएर नुहाउने ठाउँमा, पुरुषोत्तमको व्रत गर्दा नुहाउन आउने ठाउँमा बाँदर भयो। यो के पुण्य गर्यो हो यसले? कस्तो राम्रो कुरा, लु हेर्नु त, के चाहिँ पुण्य गर्यो? अरे अनकण्टक जङ्गलमा हुनुपर्ने, यिनी केही नखाने, धर्मराजले भनेको थियो त जङ्गलमा जन्म दिनु भनेर। फेरि शीतल वनमा चाहिँ कसरी जन्म भयो? त्रैलोक्य पावने रम्ये मृगतीर्थे कथम कपि आवासात्म करो दुष्ट पापकोटि समन्वित। यो पापी, यो दुष्टात्माले कसरी प्राप्त गरो यो मृगतीर्थ, जहाँ गएर देवताहरू पनि आएर स्नान गर्दथे। देवताहरूको लागि पनि दुर्लभ हो, मनुष्यहरू आएर स्नान गर्ने यस्तो जन्म यसले कसरी पायो त? नपाउनु पर्ने होइन यो पापीले, त्यो बाँदर भएर रह्यो। कथम कपि, र यो कुरो मलाई सुन्न इच्छा भयो। केही न केही पुण्यको प्रभाव त होला जसले गर्दा शीतल पायो। त्यसैले भक्तवृन्दहरू थोरै आस्था बगायो भने अनुहारमा उज्यालो आउँछ। नभए सम्पत्ति भएर पनि आज हाँस्न सकेका छैन। आज घर परिवारमा बहुत तनाव छ, सबै थोक छ तर प्रेम छैन, सबै सेटिङ छ। डाइनिङ टेबल पनि सेटिङ छ, अर्को के अरे त्यो ओछ्याउने भुइँमा सोफा पनि सेटिङ, सब सेटिङ, फिटिङ सेटिङ के जमाना आयो। तर मान्छेको दिमाग चाहिँ अप सेटिङ छ, कुरै मिल्दैन क्या। कथा सुनेर आज धेरैलाई ऊर्जा मिलेको छ, आनन्द मिलेको छ जीवनमा, नयाँ फन प्राप्त भयो। अरू के गर्न सक्छौँ? कथा सुनेर नि कल्याण हुन्छ।
त्यसैले यहाँ के भन्नुहुन्छ, आज यो जीवनमा यो पवित्र कसरी भयो त? किनकि सुख एउटा ढुङ्गो हुन्छ नि, एउटा ढुङ्गा पत्थर जो पानी भेट्छ, त्यो बडा पानी भेटेको पानीबाट बग्छ, पानीले छोयो भने त्यो ढुङ्गो हरियो हुन्छ, कस्तो लेउ लागेको हुन्छ, त्यो नरम हुन्छ। तर जो ढुङ्गा नदीमा हुन्छ, पानी लागेको छैन, पानीले उसलाई छिचोल्दैन, पानीले छोएर जाँदैन भने त्यो ढुङ्गा रुखो हुन्छ, सुखो हुन्छ, धन त छ, दौलत त छ, विद्या त छ, ज्ञान त छ, सबै थोक त छ, तर भक्ति भएन, प्रेम भएन, निष्ठा भएन, सेवा भएन भने अनुहार फुस्रो हुन्छ, केही सुखो हुन्छ, त्यही मतलब छैन। त्यसैले हेर्नुहोस्, भगवत कथाले व्यक्तिलाई रस भरिदिन्छ, जीवनमा ऊर्जा प्रदान गरिदिन्छ। त्यस कारणले गर्दा यहाँनेरि भन्नुहुन्छ, यो के तपस्या गरौँ हे प्रभु, यसले आज यो तीर्थको कुण्डमा गएर बाँदर भन्यो, आखिर बाँदर त जुनी पायो यसले, तर त्यो तीर्थमा पवित्र ठाउँमा यो कसरी बाँदर बन्यो भनेर सोद्धाखेरि तब यहाँ भन्नुहुन्छ, एकचोटि यसले एउटा पुण्य गरेको थियो, सुन्नु है यसको पुण्य, हामीले पनि गरेका अवश्य पनि होलाौ के भनेर भन्दा, कश्चित वैश्यो महानासी नामना वै चित्रकुण्डल तत्पत्नी तारका नामनी पति पाति व्रत्य परायणा। एक समयमा कुनै धनवान वैश्य थियो, धनाढ्य वैश्य थियो, जसको नाम थियो चित्रकुण्डल र उसकी पत्नीको नाम थियो तारका। यी दुवैजनाले भक्तिपूर्वक 1 महिनासम्म पुरुषोत्तमको व्रत गरेका रहेछन्। दम्पतिले नै व्रत गरेका, लु त, अरे व्रत त गर्नु पर्दैन, दम्पतिले नै कथा सुन्न पाइयो भने ओहो के हुन्छ, बोले कलियुगको समाप्त भएर जान्छ। जुन घरमा कथा हुन्छ नि, कथा सत्संग हुन्छ नि, त्यो घरमा कलियुग समाप्त भएर जान्छ। कलियुग भनेको के हो यहाँहरूलाई थाहा छ, मांस, मदिरा, गुटका, फुटका कति खाइयो, पेट पेट पुटपुट पार्दै होइन जीवनमा। त्यसैले अलिकति होस त गर्नुपर्छ। किन? कसैले थुकेको ठाउँमा, कसैले फोहोर गरेको ठाउँमा, कसैले मलमूत्र आदि परित्याग गरेको ठाउँमा कसैले गएर पूजा गर्दैन। यस कारणले गर्दा यो धरती अमूल्य धरती हो, अमृतस्य पुत्र हौ। त हामी गलत मार्गमा लागिरहेका थियौँ, किन गलत सुन्यौँ अनि गलत चिज खायौँ, राम्रा कुरा सुनेनौँ। त्यसैले कथाले कलियुग बन्द गराइदिन्छ। अरे चाडपर्वहरूको नाममा नि जरुर बन्द गराइदियो भने पनि कलिबाट त अलिअलि बचियो नि। हेर औँसी रहेछ आज, पूर्णिमा रहेछ आज, हो सुवेदी गुरुले भनेको लट्ठी, यो आनन्दको अनुभूति त आयो नि, जोग्यो नि त। कथा धेरै छ नि त हो प्यारा भक्तवृन्दहरू आजलाई। त्यस कारणले गर्दा यहाँनिर भन्नुहुन्छ, अब हामीले के गर्ने त? यो के भयो त? यो चित्रकुण्डल बडा धनाढ्य वैश्य थिए, पुरुषोत्तमको 1 महिनासम्म व्रत गर्थे, दुवैजना पति पत्नी। कति राम्रो मन मिलेको। र उनले अन्तिम दिन समापनका दिन आए पछाडि कति धेरै धन सम्पत्ति भएको हुनाले दिल खोलेर दान गरे। 30 जना ब्राह्मणहरूलाई बोलाएछन् अनि ब्राह्मणीहरूलाई पनि बोलाए। उनले मन थियो, श्रद्धा थियो, लकडाउन थिएन, गरे। अब लकडाउन छ, कहीँ जान पाइँदैन, कसरी गर्ने त? कथा सुन्ने हो नि। रुखा फुका अलिअलि दान गर्न पाइँदैछ, त्यही बडा राम्रो हो त। बहुत बहुत आभार। यो पनि त एउटा समयले जुरायो नि त हामीलाई, होइन? फेसबुकले, युट्युबले कति नजिक बनायो। नभए हेर्नु त, हामी उहीँ पढेर चिठी पठाउनु पर्यो भने हाम्रो पालामा 3 महिना लाग्थ्यो चिठी आइपुग्न, यहीँ भारतदेखि नेपाल आइपुग्यो। खोज खबरी के हो, टेलिफोनहरू के थियो थाहा थिएन। अहिले हालेको बस तुरुन्त 2 सेकेन्डमा नोटिफिकेसन विश्वभरि पुग्छ। कस्तो राम्रो जमाना। त यसमा कथा पनि त हामीले यही तरिकाले सुन्न पाइरहेका छौँ। र यहाँ के भन्नुहुन्छ, 1 महिनासम्म उद्यापन गरे। उद्यापनमा त साडी ल्याएका छन्, झर्के त्यो काँसे थाली, चरेसको थाली, मालपुवा बनाएका छन्, दान दक्षिणा भरपूर दक्षिणाहरू दिएर सबै ब्राह्मणहरूलाई यति दान गरे। अरे बडा विधिपूर्वक दान गरे उनले। ती ब्राह्मण, ती धनाढ्य व्यक्तिले पुरुषोत्तम भगवानको नाममा खूब दान गरेर उद्यापन गरे। हो त्यतिखेर यो कदर्य थियो नि, हो हिजोको लोभी ब्राह्मण, क्या त्यो कदर्य, क्या लोभी। यो पुण्य यसले के गर्यो, जसले तीर्थमा गएर बाँदर भन्ने प्रसङ्गमा यहाँनिर भन्नुहुन्छ, यो ब्राह्मणले के गर्यो त? यो लोभी ब्राह्मण चाहिँ नबोलाइकन त्यहाँ पुगेछ, चन्दन बन्दन लगाएर। बोलाएकै थिएन। लु हेर्नु त, मलाई पनि के पाउँछु कि, मैले पनि के पाउँछु भनेर त्यो धनाढ्यको घरमा पूजा हुँदैछ, पुरुषोत्तमको व्रतको समाप्ति छ अरे भनेर यो पनि पिल गर्दै पुग्यो यो कदर्य। अनि कदर्य पनि त्यहीँ पुग्यो। अनि सुन्यो नि त, ब्राह्मणहरू टन्नका टन्न दान लिएर जाँदैछन्। है भुइँसी दक्षिणा भनेको छ, वस्त्र भनेको छ, कहीँ के दिएको छ, छक्क पर्यो यो। अनि सबै ब्राह्मणहरूले दक्षिणा लिएर गएपछि
अनि घर अगाडि गएर धुरु धुरु घुक्का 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 गर्दै रुँदै रहेछ यो कदरी हो लोभी ब्राह्मण त यो अनि त्यस पछाडि गएर राजाले सोचे को रुँदैछ मेरो घरमा, आज मैले यज्ञ गरेको दिन कसैलाई रुवाउनु हुँदैन, आज मेरो घरमा को आयो भनेर ती धनाढ्य वैश्य क्या चित्रकुण्डल आएर यसो हेर्दा त एकजना चन्दन बन्दन लगाएका ब्राह्मण घुक्का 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 गर्दै रुँदैछन्। के भयो तपाईलाई, किन रुनु भएको? आज मैले घरमा यज्ञ गरेको दिन, आज मैले भगवानको उद्यापन गरेको दिन रुन्छन्। म धनाढ्यको घरमा आएर किन रुनु भयो लु भन्नुहोस् भनेर भन्दा पिल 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 आँसु बगाउँदै यसले भन्यो चित्रकुण्डललाई, भवानद्य कृतार्थोसी भाग्यवानी सिद्ध सर्वता यत्वया परया भक्त सेवित पुरुषोत्तम। यसले भन्यो रुदै अति लुब्ध कदर यस्तो रुदम तस्तौ तदग्रत, अगाडि रुँदै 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 भन्यो तपाईँ कति भाग्यमानी। प्रशंसा पो गर्न थाले त्यो लोभी ब्राह्मणले, तपाईँ जस्तो पुण्यात्मा, तपाईँ जस्तो दम्पति त यो संसारमा कोही पनि थिएन। किनभने यत्रो पुरुषोत्तम भगवानको व्रत गर्नुभयो, यत्रो धेरै ब्राह्मणहरूलाई दान दिनुभयो, यत्रो धेरै दक्षिणा गर्नुभयो। आहा, पत्नी पनि उस्तै धार्मिक, पति पनि उस्तै धार्मिक, जोडी कति मिलेको यसरी भगवानको व्रत गर्न पाउनु, पूजा गर्न पाउनु। तपाईँ त भगवत भक्तिका सूर्य हुनुहुन्छ। पुरुषोत्तम महीनाको व्रत उद्यापन बडा यति राम्रोसँगले गर्नुभयो। सायद यति राम्रो पुरुषोत्तम भगवतको उद्यापन गर्ने यो पृथ्वी तलमा कोही पनि छैन होला। तपाईका पितृहरू आज धन्य भए, तपाईको कुल पनि आज धन्य भयो। यो लोभी ब्राह्मणले प्रशंसा गर्दैछ, किन? धन पाउँछु भनेर, पैसा पाउनको लागि। तर प्रशंसा त गर्यो नि त जे भए पनि। अरु के भन्दैछ यसले सुन्नु है, के भन्छ? धन्यस्तव पिता धन्य माता च पति देवता याभ्यान उत्पादिता पुत्रस्त्वादृशो हरिवल्लभा। आहा, तपाईका आज पिता धन्य हुनुभयो राजन। हे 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 महाशय, तपाईका पिता धन्य हुनुभयो। आमालाई 9 महिनासम्म जुन आमाले कोखमा राख्नुभयो, तपाईकी आमाले स्तनपान गराउनुभयो, ती आमाको जन्म सफल भयो। किन? तपाईले पुरुषोत्तमको व्रतको उद्यापन गर्नुभयो। यहाँ भन्दा अरू प्रशंसा के हुन सक्छ? लोभी छ, भलै उसलाई धन चाहिएको छ, तर अर्कालाई फुरुक्क पारेको छ। हेर्नु त, उसले त केही गरेको थिएन नि त, परिवारलाई खाना लाउन दिएको थिएन। दानको त कुरै नगरौँ न, कहाँ गरेको थियो त्यसले दान? छँदै थिएन। उही धन दिन्छन्, लगेर गाडी हाल्यो, आँपको रुखमा हो कि पिपलको रुखमा हो नि। त्यसैले तर उसले प्रशंसा गर्दै, किनकि आफूले गर्न सकिँदैन केही छैन, अरूको प्रशंसा गर्यो भने पनि केही न केही पुण्य त बाँडिन्छ हो भक्तवृन्दहरू। धन्य स्तव पिता धन्य माता च पति देवता, तपाईँका पिता धन्य भए, माता धन्य हुनुभयो। किनकि यस्तो पुरुषोत्तम भगवानको कथा सुन्ने, भक्ति गर्ने, दान सेवा गर्ने यस्ता पुत्रहरू हरिवल्लभा पुरुषोत्तमी, पुरुषोत्तम भगवानको सेवा भक्ति गर्ने पुत्रहरूलाई धन्य संसारमा जन्माउनु भयो। धन्य छ यो पुरुषोत्तम भन्दा धेरै ठुलो व्रतहरू केही छैन। यो लोकमा पनि परलोकमा पनि पुण्य फल दिनेवाला भनेको त पुरुषोत्तमकै व्रत हो। धन्यो धन्यन्तरस्यायं मास श्री पुरुषोत्तमे यस्सेवनादवाप्नोति ऐहि कामस्मिकं फलम्। यस प्रकारले गर्दाखेरि तपाईहरूको जीवन धन्य छ। मलाई पनि धन दिनु, मलाई पनि धन दिनुहोस्। मेरा परिवारहरू भोकै छन्, खान पाएका छैनन्, म अभागी हुँ, सबैले मलाई हेप्छन्, कसैले धन दिँदैनन् भनेर तर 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 आँसु बगाउन थाल्यो। त्यो स्वाङ पारेको भन्छौँ नि। हेर्नु त, माग्दा माग्दै कति जम्मा भयो। अरे मागेर पनि दान गर्ने पो महान्। आफ्नो लागि माग्नु त मर्नु समान हो भक्तवृन्दहरू। जसले आफ्नो लागि मात्रै माग्छ त्यो व्यक्तिको जीवन नै मरेको। तर सेवाको लागि, गौ सेवाको लागि, ब्राह्मण सन्त सेवा, दिन दुखीको सेवाको लागि माग्ने त महान हो, दिने पनि महान हो। त यो के भयो त? यो पापीले पनि, यो लोभी ब्राह्मणले पनि गएर म अभागी, कसैले धन दिँदैन भन्दा ती चित्रकुण्डलले भने त्यस्तो तपाईले रुनु पर्दैन, तपाईले मेरो प्रशंसा पनि गर्नु पर्दैन। लाउनुहोस् धन भनेर भित्र गएर कपडा दिए, धन दिए, दौलत दिए, के बोकी भारी बोक्नै सकेन यसले। आहा, रमायो, खुसी भयो। एकछिन रुँदा त पाइयो भनौँ, किन रोयो नि त। एकछिन रोएपछि बडा रमायो। यहाँ भन्नुहुन्छ तत्रानेन महाप्रपूजा श्री दृष्ट्वा श्री पुरुषोत्तमे, किनकि उनले त ब्राह्मण भनेर श्रद्धा गरे। उनको त आदतै थियो सबैको सम्मान गर्नु। कसै उनले अवगुण नै हेर्दैन थिए चित्रकुण्डलले। अरे मेरो द्वारबाट ब्राह्मणहरू निराश भएर फर्केर जाउन्, उनले यो चाहँदैन थिए।
त्यसैले हामीसँग केही न केही छ भने कसैले माग्छन् र अझ भगवानको कृपा भयो भने नमागिकन पनि दिने पनि गर्दछन् हो भक्त। त्यो पो महान हो। मागेर दिने मात्रै त के महान, जसलाई आफूलाई श्रद्धा आयो, जोडिन मन लाग्यो, सेवामा समर्पित हुन मन लाग्यो, यो महान हो। यो सम्पत्तिमा भगवत कृपा अवश्य छ, पुण्य हुँदैछ। गयो गयो, सकि नसकि रमाउँदै गयो, घरमा लगेर श्रीमतीलाई पनि देखाएन, छोराछोरीलाई पनि देखाएन, बरको रुखमुनि गएर गाडी गयो। तर पुरुषोत्तम भगवानको यसले के गर्यो, त्यहाँ गएर पूजा देख्यो, बत्ती बालेको देख्यो, यो लोभी, यो ब्राह्मणले कदरियाले, अनि पुरुषोत्तम भगवानको प्रशंसा पनि गर्यो। गर्यो कि गरेन? गर्यो। हो, अर्काले व्रत गरेको पुण्यको प्रशंसा गरिदिने, यो देख्ने, यो सबै दृश्यहरू देखेर प्रशंसा गर्दैन नि यो के भयो त भनेर भन्दा पुरुषोत्तम व्रतम सम्यक भवता विधिना। उसले शीतल छहारी प्राप्त गर्यो अनि मृग तीर्थमा उसले जन्म लिन पायो, जो देवताहरूको लागि पनि दुर्लभ थियो। कुरो बुझ्यो होइन भक्तवृन्दहरू? अब त्यसैले तपाईँहरूलाई पीर थियो नि, मैले केही गर्न पाइनँ। अरे हामीले यत्रो कथा सुन्न पायौँ, भगवानका चरित्रहरूको गुणानुवाद गर्न, यहाँभन्दा धेरै गर्ने के? त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ त्यो मृग तीर्थमा बास पायो। तर बास त पायो बाँदरे भएर पनि, तर कस्तो बाँदर भयो त भनेर भन्दा खान नपाउने क्या, पूर्व जन्मको त्यो पाप छँदै थियो नि त। पुण्य तीर्थमा चाहिँ जन्म लिन पायो, तर उसले खान चाहिँ पाएन। उसले त्यहाँ गएर के गर्न पाएन, खान चाहिँ पाएन। किनभने जहाँ बाँदरहरू हुन्छन् त्यहाँ अमृत फलहरू हुन्छन्, त्यहाँको पानी शुद्ध हुन्छ, पवित्र हुन्छ भनेको छ। किनभने भगवान श्रीरामले जब रावणलाई वध गर्नुभयो, विभीषणलाई राज्य प्रदान गरिदिइसके पछाडि देवताहरू ब्रह्मा इन्द्र शङ्कर सबैजना प्राकट्य हुनुभयो र सबै देवताहरूले रामलाई भन्नुभयो, प्रभु वरदान माग्नुहोस् भनेर भन्दा भगवान श्रीरामले भन्नुभयो, हे देवताहरू हो, यदि मलाई वरदान दिनुहुन्छ भने अत्र ये वानरासुरा रक्षोभिर्निहताशय सञ्जीवय ततानासु सुधा वृष्टा ममाज्ञया। यी जति पनि असुरहरूको कारणले गर्दा यी बाँदर सेनाहरू घायल भएका छन्, मरेका छन्, यिनीहरू सबैलाई अमृत दृष्टि प्रदान गरिदिएर बिउजाइदिनुहोस् भन्नुभयो। देवताहरूले त्यस्तै गर्दै असुरहरूबाट घायल भएका सबै बाँदरहरूलाई अमृत दृष्टि प्रदान गर्दै एकाएक सुतेर उठे जस्तै चेतना आयो। हेर्नुहोस् त, भगवानको साथमा लडाई लड्दाखेरि मरेका पनि जीवन बाँच्यो। त्यसैले त भगवत कथाले मान्छेलाई मर्न दिँदैन, भागवतले मर्न दिँदैन। तर्न सिक हामी आएका हौँ, वास्तवमा मर्न आएका त यी गाई भैँसीहरू हुन्, तर यी गाई भैँसी पनि कतिजना तरिरहेका छन्। तर्न सिकाएको छ हामीलाई शास्त्रहरूले। र पूजा दर्शन माहात्म्यम पुरुषोत्तम संसवाद धनलोभात कृतद्वापि मृगतीर्थमुपागतम। भलै पुरुषोत्तमको व्रत प्रशंसा गर्यो, धनको लोभले गएर भए पनि पुरुषोत्तम भगवानको चाहिँ प्रशंसा गरिदिएको हुनाले यो मृग तीर्थमा जन्म लिन पुग्यो। र भगवान श्री रामले पनि अमृत वर्षा गराइदिनु भयो देवताहरूले, र उनीहरूलाई भगवानले तपाईँहरू पनि वनमा जानुहोस्, तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँको ठाउँ पवित्र हुनेछ, त्यहाँनिर गएर जलहरू फलहरू फल्नेछन् भनेर भगवान रामले आशीर्वाद प्रदान गरिदिएर बाँदरहरूलाई पनि पठाइदिनु भएको थियो। बडा लामो कथा सुनाउनु भयो। र जहाँ जस्तो भए पनि यो मृग तीर्थमा जन्म लिए पनि यो बुढो जखमले हुँदै गयो। तर के भयो भन्दा लोभी ब्राह्मण पूर्व जन्मदेखि धन सङ्कलन गरेको पानी पनि पिउन सकेन। किन? अरू कसैले पानी पिलाएको भए पो हुन्छ। बाँदर त छ, मुखमा घाउ आएको छ, रगत बगिरहेको छ, प्याक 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 भएको छ, अब मुखैमा घाउ छ, खाना केही पनि हुँदैन। योभन्दा अरू के हुन सक्छ? पिरपिरा हो भक्तवृन्दहरू। घाउबाट दिनानुदिन रगत चुइरहेको छ, एउटा रुखबाट अर्को रुखमा जान्छ, हिँड्न सक्दैन, कहिले एउटामा लड्छ, कहिले अर्कोमा लाग्छ। वृक्षाद वृक्षान्तरम गच्छेद मेने मृत्युम सुखावहम। मृत्यु पनि छैन, सुख पनि छैन, केही पनि पिउन पाउनु छैन। घुम्दा घुम्दै घुम्दा घुम्दै घुक गर्दै त्यो बाँदरको शरीर पाएर अरू सबै फल खाएका छन्, यो त फल पनि खान पाउँदैन, किनकि यो कर्मले जन्मेको छ। भगवान श्री रामले आशीर्वाद दिनुभएका बानरहरू सुखी छन्, तर कर्मले जो बाँदर योनि भड्केर प्रारब्ध बस आएको छ उसलाई त यहाँ पनि दुःखै छ। त्यसैले कहिले कहिले भक्तवृन्दहरू मृत्यु हुने बेलामा साह्रै दुःख हुन्छ। तपाईँको स्थिति मेरो स्थिति भोलि के हो थाहा छैन, प्रारब्धमा के गरेका छौँ नि थाहा छैन, तर त्यो प्रारब्धलाई परमात्माको हातमा सुम्पिदिउँ, आउने प्रारब्ध त कमसेकम भगवानमा जान्छ। हो, कतिजनाको हेर्नुहोस् न मृत्यु कस्तो दुःखदायी हुन्छ। मुखबाट खान हुँदैन, नाली लगाएका हुन्छन्, सासहरू लगाएका हुन्छन्, रोगले नि आज यस्तो बनाइदिइरहेको छ। प्रारब्ध भन्दा पनि यस्तो प्रारब्ध आज बोले यो कोरोनाको प्रारब्ध झन् कस्तो छ हेर्नुहोस् त, न भूत हो न भविष्य।
के कुरा गरौँ यहाँ। त्यसैले मैले भन्न खोजेको के हो भने भोलिका दिन शरीर कस्तो हुन्छ थाहा छैन। यो मेरो पूर्वजन्मको प्रारब्ध होस्, जति पीडा दिनु छ दिनुहोस्, तर पनि परमात्मामा मन लाग्यो भने कमसेकम फेरि त पीडा भोग्नु पर्दैन यो शरीरले। यसको लागि र यसले प्याक प्याक गरौँ खाना पनि पाउँदैन, भटभटाउँदै घुक्क गर्दै दैव संयोगले एक दिन पुरुषोत्तम महिना आयो। एउटा हाँगोबाट फुत्त अर्को हाँगमा जानु पर्यो भनेको थियो। त्यो पापले गर्दाखेरि त्यो पुण्यमा झऱ्यो। त्यहाँ पुरुषोत्तम महिनामा यसले कृष्ण पक्षको दशमीदेखि 5 दिनसम्म नै भनेको छ। दशमीका दिनदेखि 4 दिन पुरा 3 रात पुरा 4 दिन त्यो नदीका किनारमा डुबुल्की लगायो। खाएको केही छैन, व्रत भयो, नुहाएको होइन, स्नान भयो। पुरुषोत्तम महिनाको त्यो पावन समयमा अब दशमीदेखि के गर्यो त लड्यो तिनीहरु। सूर्य भगवान आउनुभयो, मध्याह्नमा सहन सकेन, प्याक गर्दै मुखमा केही खान पनि पाएन। हेर्नुहोस् भक्तवृन्दहरू, खाना पाइएन केही फरक पर्दैन, धेरै खायौँ र त आज परमात्माले प्रारब्ध अनुसार हामीलाई अब धेरै संयम गर, धेरै दुःख पाउँछौ पनि भनेर भन्नुभएको हुनसक्छ। त्यसैले कसैको अचानक मृत्यु भयो भने हामी के भन्छौँ, कति धर्मात्मा रहेछौँ। 30-35 वर्षको मान्छेलाई आज 25 वर्षको मान्छेलाई हृदयघात भइरहेको छ। कति धर्मात्मा भन्न मिल्छ उसलाई, कति पुण्यात्मा भन्न मिल्छ, मिल्दैन हो। एकजना वृद्ध वर्षौं वर्ष एकादशी लिनुभयो, जीवनभर पुण्य गर्नुभयो, दान गर्नुभयो, तर मर्ने बेलामा घुक्क हुनुहुन्छ। के ती आमालाई पाप गरेकी रहेछन् भन्न मिल्छ? मिल्दैन। किन? जति पाप गरेको थियो यही शरीरमा यही पीडा पाएर समाप्त भयो। भगवानले आफ्नो बनाउने बेलामा धेरै दुःख दिनुहुन्छ। जो वात्तै मृत्यु हुन्छ नि, जसको थाहा छैन उनीहरूले कतिचोटि जन्म लिनुपर्छ, तर संसारमा जसले पीडा भोगेर कष्ट पाएर जसको मृत्यु हुन्छ नि, उसले भन्छ, भगवानले भन्नुहुन्छ अब जति थियो यही हो, अब पर्दैन दलदलमा, अब म छु तिम्रो, अब म छु संसारमा, अब कोही भएन। तिम्रा धेरैचोटि धेरै भए तर तिम्रो कोही भएन, अब म छु भनेर प्रभुले आफ्नो बनाउनुहुन्छ हो। यस कारणले गर्दा हेर्नुहोस्, सपिङ गर्ने ठाउँ बेग्ला बेग्लै छ, डिपार्टमेन्ट अपार्टमेन्ट मान्छेका बेग्ला बेग्लै छ, कुन स्तरका व्यक्तिले कहाँ सपिङ गर्ने बेग्ला बेग्लै छन्, तर मृत्यु सबैको एउटै हो भक्तवृन्दहरू। मृत्युमा त मान्छेले खेलबाड नगरौँ, मृत्युमा कसैको कुरा नकाटौँ। जसरी मृत्यु हुन्छ भगवानको नाम लिदिउँ, उसको भगवत धाम बास होस्, सकेसम्म सेवा गरौँ, हेरौँ, तर खेलबाड कसैको मृत्युमा नगरौँ। हाँ, यो राम्रो रहेछ, यो धर्मात्मा रहेछ, यो पापी रहेछ, कहिले पनि भन्नु हुँदैन। परमात्मा कहाँ उहाँलाई जसो गर्दा हामीलाई सुख हुन्थ्यो त्यही नै गर्नुहुन्छ, यो भावमा रहनु पर्दछ। अब यो बाँदर प्याक गरो, अरू सबै फल खाएका छन्, जल खाएका छन्, खुसी छन्, तर यो पीडा छ। यही त छ नि संसार। हेर्नु त, कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। त्यस कारणले गर्दा यो संसार एउटै छैन। त यो प्याक गरेर यो बाँदरको प्राण गयो। प्राण गइसके पछाडि के भयो त भनेर भन्दा, त्यस पछाडि त दिव्य विमान आयो अरे। त्यहाँनेरि एकाएक तामा बन्न थाले, झ्याली बन्न थाले, बाँसुरीको धुन घन्के जस्तो हुन्छ। नदीका किनारहरूमा गान बाजन भइरहेका छन्। विष्णुका पार्षदहरू त्यहाँनेरि आए र त्यो बाँदरको एक प्रकारको जुन आत्मा थियो नि, आत्मालाई उनीहरूले के गरे, भगवानका यी पार्षदहरूले, पुण्यशील र सुशील यी पार्षदहरूले के गरे, त्यो बाँदरको त्यो शरीरबाट आत्मालाई निकालेर सिधै विमानमा राखेर लिएर गए। अथ काची तदुपरि ददार छत्रमिन्दुक चक्र सुसामरे तस्य कसित अप्सरदो मृत मुदा। सेतो चम्बरको छाता भगवानका पार्षदहरूले ओढाएका छन्। त्यो बाँदरको आत्मालाई, आत्माको कल्याण भयो भने भयो। यो शरीर त यही हो, कालो होस् कि गोरो होस् केही फरक पर्दैन, डल्लो होस् कि अग्लो होस् केही फरक पर्दैन, यही खरानी बनाइदिने हो। आजकल त अब कोरोना लाग्यो भने त खरानी पनि बनाउनु पाइँदैन। कस्तो दुर्भाग्य, माटामा लगेर पुरिदिन्छन् हो, आगो पनि लाउन नपाउने भइसक्यो। तर जे भए पनि शरीरलाई त्यही गरिदिए, त्यही हो। पानीमा लगेर हालिदियो भने त्यही मगरमच्छहरूले खान्छन्, आगोमा लगेर हालिदियो भने त्यही भस्म हुन्छ, माटोमा लगेर पुरिदियो भने सँगसँगै किरा लाग्छन्। आखिरी माटोमा गति एउटै हो। यही तिनवटा छन् हाम्रो विश्वमा जति पनि। कसैको जलाउने चलन छ, कसैको बगाउने चलन छ, कसैको दबाउने चलन छ। यही तिनवटा हुन्। माटोमा दबाए पनि बगाए पनि यही हो, गति मृत्यु हो। त्यस कारणले गर्दा यहाँनिर उसलाई त छाता उडाएका छन् ऊ माथिबाट सेतो। आश्चर्यचकित भयो यो त। यो अरे मैले त केही पुण्य गरेको थिइनँ, म जस्तो पापीलाई कसरी विमान आयो? चन्द्रमाको जस्तो चाहिँ सेतो छाता उडाएका छन् अरे क्या माथि त्यो उसमा। त्यस पछाडि त कोही चम्बर पो अम्किँदै रहेछ नि त हो त्यो बाँदरलाई। लु हेर्नु त, त्यो कदरिया नि फेरि यो बाँदर कोही पनि त्यो लोभी। किन? पुरुषोत्तम महिनाको व्रतको प्रशंसा गरेको। अब ढुक्क हुनुहोस्,
मैले अघि भन्दा भन्दै शब्द बिर्सेँ। मालपुवा दान गर्न पाइएन, गुरु पाइएन। अरे गुरु पाइयो भने पनि कहाँ गएर थिएँ, भेटेर गएर दान गर्ने, कहाँ के थाहा। गुरुलाई दक्षिणा दिन्छु लिन्छु भन्दा कोरोना पनि सर्ने हो कि पैसामा शुद्ध कोरोना टाँसिरहेको छ। त्यस कारणले गर्दा बहुतै ख्याल गर्नुपर्छ हो भक्तवृन्दहरू। के गर्नु, संसार धेरै पीडित छ, त्यसैले हामी त्यो पीडामा नहौँ। अब थाहा छ यहाँ के भयो त, चाँदीको छाता उडेर पछाडिबाट अप्सराहरू जस्ताले चम्मर डुलाइरहेका छन्, यतापट्टिबाट पानी पिउनुहुन्छ भन्छन्, यता कोही नाच्ने, उसको अगाडि त नाचगान चलिरहेको छ, खुसी उमङ्ग चलिरहेको छ। त्यो बाँदर छक्क, बाँदर अब त बाँदर भन्न मिलेन नि त, त्यो आत्मा छक्क पर्यो। हे भगवान्, के गरेको थिएँ मैले, 1000 चोटि चाहिँ बाँदर जुनी पाउने, आज एकैचोटिमा बाँदरको जुनीबाट मुक्त भए। 1000 चोटि बाँदर हुनुपर्ने हो कि होइन भन्ने त धर्मराजले भनेको थियो नि त। धर्मराजको खाता नि चेन्ज भयो, किन? किनकि पुरुषोत्तमको व्रतको प्रशंसा गरेको थियो। फेरि अनि मृग तीर्थमा आयो, त्यहाँ पनि त पुरुषोत्तम भगवानको व्रत गरेन त। दुई दुईवटा संयोग मिल्यो कि मिलेन हो। किमत्तेन किनम पुण्यम मम पुण्यस्य दुर्मते नास्ति मे सुकृतम किञ्चित् येन यामि हरे पदम। अरे हरिले वैकुण्ठ धाम हरिका पार्षदहरू लिएर जाँदैछन्, म नास्तिकलाई, म पापीलाई, म कृतज्ञलाई के पुण्यको काम गरेको रहेछु मैले। ओहो, तर्क वितर्क गरिरहेको थियौँ। यो ठुलो सुखको खजाना, यो विमान कसरी आयो, यो आत्मा मेरो कसरी दिव्य चाहिँ गति प्राप्त भयो भनेर त्यो छक्क पर्यो। अनि भगवानका पार्षदहरूलाई सोध्यो। अनि उनीहरूले भन्दै अरू केही पनि होइन, पुरुषोत्तम महिनाको व्रतको प्रशंसा र पुरुषोत्तम महिनामा गएर स्नान, जे भए पनि व्रत बस्नुभयो त्यो तलाउमा रहेर। अनि त्यस पछाडि यो पुण्यको प्रभावले गर्दा नि आज 5 दिनको 3 रात पुरा व्रतको प्रभावले गर्दाखेरि तपाईलाई यो विमान भगवानले पठाउनु भएको हो। र तपाईका जुनी जन्मान्तरका जुनीहरू पनि गएर आज दिव्य बने, सुन्दर बने, भड्किनु परेन, चट्किनु परेन, थच्चिनु परेन भनेर दिव्य कुराहरू सुनाए। बडा लामो संवाद थियो, मैले सार संक्षिप्त रूपमा कथा सुनाएँ। त्यसैले भक्तवृन्दहरू, कोही कसैको मृत्यु भयो भन्दैमा हामी डराउँछौँ। आजकल धेरैको सुनिन्छ कसैको मृत्यु हुन आँट्यो, हुँदैन हुँदैन। धेरै घरमा बस्यो मृत्यु हुन आँट्यो भने काठमाडौँतिर मैले सुनेको, कसैको घरमा मृत्यु हुनु हुँदैन, मर्न आँट्यो भने निकाल निकाल निकाल, कदापि सुन भन्नु होला, अपराध लाग्छ। पुण्य मिल्छ, बरु तपाईलाई पुण्य मिल्छ, थाहा नभएर हो। अरे मान्छे र मच्छर एउटै हो, यो सम्झिनुहोस् न। तपाईको डर के को डर? कसैको मृत्यु भयो भने के तपाईको हजुरआमा बित्नु भएको छैन, हजुरबा बित्नु भएको छैन र? तपाईहरुको घरमा कसैको मृत्यु भएको छैन र? यहाँ मर्नु हुँदैन, यहाँबाट निकालिहाल भनेर उसलाई चोट फुटाउने काम कहिले पनि नगर्नु होला। आजसम्म जे गर्नुभयो भगवानमा छोडिदिनुहोस्, तर कथा सुनेर अरू केही होइन। भाडामा बस्ने मान्छेले मर्ने बेलामा कहाँ जाओस्, बरु पुण्य मिल्छ, उसको आत्माले त्यहाँ आशीर्वाद दिन्छ, तर्साउँदैन। कहाँ तर्साउँछ? अरे तपाईको घरमा दिनमा 100 मच्छरहरू मरिरहेका छन्, मच्छर र मान्छेमा फरक के छ भन्नु त? हाम्रो शास्त्रले त फरक देख्दैन। हात्तीमा जत्रो आत्मा छ मान्छेमा त्यत्रै छ, मान्छेमा जत्रो छ मच्छरमा त्यत्रै छ। अनि किन डराउनुहुन्छ? अरे किन तर्साउनुहुन्छ? हाम्रा चाहिँ कोही मरेका छैनन् र हाम्रो घरमा। यस कारणले गर्दा गोविन्दसँग प्रीति गर्नुहोस्। संसारमा कसैले तर्साउँदैन। जसको भगवानमा भक्ति छैन, श्रद्धा छैन, ईश्वरको पूजा छैन, आराधना छैन, त्यही घरमा त तर्साउँछ। त्यस कारणले सबै आत्माहरूलाई सम्मान गर्नुहोस्, परमात्मा त्यही खुसी भएर रहनुहुन्छ। त्यस कारणले हौवाको पछाडि नलाग्नु होला, डर भय त्रासको पछाडि होइन। परमात्मालाई आफ्नो बनाउनेहरूले नभनिदिनुहोस्, बरु उसलाई सहयोग गर्नुहोस्, दुःख सुखमा साथ दिनुहोस्। अरू के हो र हाम्रो? यस कारणले गर्दा यो मैले सुनेको कुरो यहाँबाट फ्याट्टै आइगयो। स्पष्ट भन्दा नि मलाई पनि आनन्द लाग्छ, किनभने कतिजनालाई त्यस्तो छ भ्रम छ भने नभनिदिनुहोस् कसैलाई पनि। तेरो यहाँ कसैको होइन, घरमा बसे 2-4 वर्षसम्म कसैको मृत्यु हुन आँट्यो भने केही फरक पर्दैन। भगवानको नाम सुनाइदिनुहोस्, कुसोच्याइदिनुहोस्। मृत्यु भयो तल जरुर जार्नु होला भूमिमा, तर यहाँ मर्नु हुँदैन, यहाँबाट लगिहाल, कहाँ लिएर जाने? यो हो। अब म धेरै दोहोऱ्याउँदिनँ, किनभने यस्ता श्रोताहरू हुनुहुन्छ थोरै भन्दा धेरै बुझ्ने भइसक्नु भयो। भगवानको कथा प्रेममा यहाँहरू पनि सुर्लुममा डुब्नु भएको छ। यस कारणले गर्दा कसैको लासले कसैलाई तर्साउँदैन, बहुत आशीर्वाद दिन्छन् ती मृतात्माहरूले पनि। यस कारणले गर्दा बरु त्यहाँबाट हामीले दुर्भावना गऱ्यौँ, हटायौँ, उसलाई कष्ट दियौँ भने त्यो आत्माले बरु पिर्न सक्छ। यो एउटा कुरो शास्त्रको वचन हो।
त्यसैले आज हजारौँ चोटि बाँदर हुनुपर्ने एउटै बाँदर जोनीमा तर्यो। अब मनुष्यहरूले गर्नुपर्ने कर्तव्यहरू र पतिव्रता नारीहरूका धर्महरू र यहाँहरू सबैलाई धन्यवाद दिने कार्यक्रमहरू भोलि हाम्रो अन्तिम भागमा रहनेछ। समस्त भक्तवृन्दहरू यहाँहरूको यो कथाप्रतिको प्रेम रुचिलाई सधैँ म वन्दना गर्दछु। आज जो हामी भगवत कथा सुनाइरहेका छौँ यो यहाँहरू सबैको देन हो। सबै पुण्यात्मा धर्मात्मा यहाँहरू सबैप्रति हार्दिक हार्दिक नमन गर्दै आजको कथा सत्सङ्गबाट हामी सबैजना बिदा हुन्छौँ। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण। हरे कृष्ण राम राम राम, हरे कृष्ण राम राम राम। पुरुषोत्तम भगवान मलागो साम्रुमाना, पुरुषोत्तम भगवान मलागो साम्रुमाना। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम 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 हरे राम राम राम। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम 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 हरे राम।